गुड मर्निङ। लास्ट टाइम हामीले च्याप्टर फाइभमा डाटाबेस सिक्युरिटी र अडिटिङका कुराहरू गऱ्यौँ। यहाँ यो च्याप्टर सिक्समा चाहिँ हामी मल्टी टेनेन्ट डाटाबेस आर्किटेक्चर भन्छ होइन, त्यसमा चाहिँ मल्टी टेनेन्सी भनेको के हो र यो हाम्रो डाटाबेस आर्किटेक्चरमा यो ओराकलले चाहिँ 12c ओराकल 11gसम्म चाहिँ यो सिङ्गल टेनेन्ट टाइप हो थियो भने यो के अरे मल्टी यो के अरे मच्छ जब हाम्रो 12c आयो ओराकलको त्यसपछि चाहिँ मल्टी टेनेन्ट डाटाबेस आर्किटेक्चर पनि सपोर्ट गर्ने यस्तो सपोर्ट गर्ने पनि सिस्टम आएको छ। यो च्याप्टरमा चाहिँ हामी यो मल्टी टेनेन्ट आर्किटेक्चर के हो, प्लगेबल आर्किटेक्चर के हो, अनि यो सिडिबी भनेको कन्टेनर डाटाबेस भनेको के हो होइन, रुट कन्टेनर भने के हो, त्यसपछि हामी प्लगेबल डाटाबेस कसरी क्रिएट गर्छौँ विदिन सिडिबी कन्टेनर डाटाबेसभित्र, हामी प्लगेबल डाटाबेस कसरी गर्छौँ, प्लगेबल डाटा कसरी एडमिनिस्ट्रेसन गर्छौँ, र ब्याकअप एन्ड रिकभरी यो मल्टी टेनेन्ट इन्भाइरोमेन्टमा हामीले कसरी ब्याकअप एन्ड रिकभरी गर्छौँ भन्ने खालको कुराहरू पढ्छौँ, र यसमा हामी डाटाबेस इन द क्लाउड अहिले चाहिँ तिम्रो हाम्रो क्लाउड कम्प्युटिङको कुराहरू आइरहेछ, तिमीहरूको अर्को सेमिस्टरमा यो क्लाउड कम्प्युटिङ भन्ने त अर्को इलेक्टिभ पनि छ होइन। अहिले चाहिँ जति पनि हाम्रो इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, सफ्टवेयर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस, डाटाबेस एज अ सर्भिस, हामी यो चाहिँ यो क्लाउड कम्प्युटिङतिर पे एज युज भन्ने खालको कुरा हो, जति हामीले युज गर्छौँ त्यति हामीले पे गर्छौँ भन्ने टाइपको कुराहरू पनि हुन्छ होइन। यो चाहिँ हामीले जस्तै के हुन्छ भने इन हाउस र तिम्रो इन हाउस जस्तै हामीले हाम्रो नेटवर्क सर्भरहरू छ, इन्फ्रास्ट्रक्चर छ, या डाटाबेसहरू छ, या हामीले चाहिँ एप्लिकेसनहरू बनाउनु पर्छ भने त्यहाँ हामी डेडिकेटेड युजरहरू, डेडिकेटेड डेभलपमेन्ट डेभलपरहरू, डेडिकेटेड हाम्रो सिस्टम एडमिनिस्ट्रेटरहरू चाहिने हुनसक्छ भने यो क्लाउडमा चाहिँ जो क्लाउड प्रोभाइडर हो उसले सर्भिस उसैले चाहिँ तिम्रो मेन्टेनेन्सका कामहरू गर्छ, हामीले चाहिँ युज गर्ने मात्रै कामहरू गर्न सक्छौँ यो क्लाउड कम्प्युटिङतिर भन्ने टाइपको कुरा हो। ठिक छ, यो मल्टी टेनेन्ट आर्किटेक्चर के हो त भन्ने टाइपको कुरा गर्नु। यो मल्टी टेनेन्सी भनेको जस्तै हाम्रो नर्मल्ली मल्टी टेनेन्सी भनेको चाहिँ कस्तो भने सिङ्गल इन्स्टेन्समा मल्टिपल युजरहरूले चाहिँ मल्टिपल युजरहरूले चाहिँ के युज गर्न मिल्ने मल्टी टेनेन्सीको कुराहरू हुन्छ। जस्तै हामीले चाहिँ क्लाउडमा जस्तै सफ्टवेयर एज अ सर्भिसको कुराहरू गर्दा क्लाउड कम्प्युटिङहरू क्लाउडहरू युज गर्दा हामी मल्टी टेनेन्सी युज भइरहेछ भन्ने टाइपको कुरा हुन्छ। जस्तै फेसबुक भन्ने एउटा प्लेटफर्म छ, त्यो फेसबुकमा चाहिँ जस्तै हामीले के भन्छ मल्टिपल युजरहरूले होइन मल्टिपल डिभाइसहरू मल्टिपल के भन्छ प्लेटफर्महरू जस्तै कसैले मोबाइलबाट होला, कसैले तिम्रो एन्ड्रोइड मोबाइल, कहिले आइओएस मोबाइल, कहिले ट्याब, कसैले ट्याब्लेटबाट होला, कसैले के भन्छ ल्यापटपबाट एक्सेस गर्न मिलेर हुन्छ। मतलब मल्टी टेनेन्सी मतलब मल्टिपल एउटा एप्लिकेसनमा मल्टिपल इन्स्टेन्सहरू मल्टिपल युजरहरूले चाहिँ के एक्सेस गर्न पाइरहेको हुन्छ भन्ने टाइपको कुराहरू यो मल्टी टेनेन्सीतिर पर्छ भन्ने टाइपको कुरा अब। ठिक छ, अब यो मल्टी टेनेन्ट डाटाबेस भनेको के हो, आर्किटेक्चर भनेको के हो त भन्ने कुरा पनि, जस्तै यो 12c आउनुभन्दा अगाडि चाहिँ हाम्रो थ्री टायर आर्किटेक्चरको कुरा गर्दाखेरि एप्लिकेसन हुन्थ्यो, अनि त्यो एप्लिकेसनमा चाहिँ अनि भ्यू हाम्रो चाहिँ के भन्छ भ्यू लेभलको कुरा हुन्थ्यो, त्यसपछि हाम्रो लजिकल लेभल फिजिकल लेभलको कुराहरू हुन्थ्यो होइन। त्यो मल्टी त्यसमा चाहिँ कस्तो भने हाम्रो सिङ्गल एप्लिकेसन सिङ्गल एउटा एप्लिकेसन एउटा डेटाबेस कन्सेप्ट कुराहरू हुनसक्थ्यो, र यो मल्टी टेनेन्टमा चाहिँ हाम्रो चाहिँ प्लगेबल डाटाबेस जस्तै हाम्रो पोर्टेबल प्लगेबल डाटाबेस पिडिबी होइन, यो चाहिँ पोर्टेबल हुन्छ, यसको चाहिँ छुट्टै स्किमाहरू हुन्छ, यसको चाहिँ छुट्टै तिम्रो अब्जेक्टहरू हुन्छ भन्ने टाइपको कुरा हो। जस्तै हाम्रो चाहिँ एउटा डिपार्टमेन्ट छ, एउटा डिपार्टमेन्टमा जस्तै एउटा कम्पनी छ, त्यसमा चाहिँ तिम्रो सेल्स कम्पनी सेल्स डिपार्टमेन्ट मार्केटिङ डिपार्टमेन्ट छ भने सेल्सको लागि एउटा प्लगेबल डाटाबेस छुट्टै, हाम्रो चाहिँ मार्केटिङको लागि प्लगेबल डाटा छुट्टै प्लगेबल डाटाबेस छुट्टै बनाउन सक्ने त्यस्तो कन्सेप्ट चाहिँ यो के हुन्छ मल्टी टेनेन्ट आर्किटेक्चरमा छ भन्ने टाइपको कुरा हो। ठिक छ, अब बिस्तारै हेर्दैछौँ। यो मल्टी टेनेन्ट आर्किटेक्चरमा चाहिँ मल्टी टेनेन्ट यो चाहिँ ओराकल डाटाबेसमा चाहिँ मल्टी टेनेन्ट कन्टेनर डाटाबेस सिडिबी भन्नेलाई चाहिँ यसले चाहिँ के गर्छ इनेबल गर्छ। यो सिडिबी भन्ने चाहिँ म कन्टेनर डाटाबेस यो कन्टेनर डाटाबेसमा चाहिँ के हुन्छ जिरो आर मेनी कस्टमर रिलेटेड प्लगेबल डाटाबेस, जस्तै यो के हुन्छ भने इन्स्टेन्स हो, इन्स्टेन्समा चाहिँ त्यसपछि हाम्रो
यो सिडिबी कन्टेनर डाटा कन्टेनर डाटाबेस भन्ने हुन्छ होइन कन्टेनर डाटाबेस, त्यो कन्टेनर डाटाबेसमा चाहिँ बाट चाहिँ हाम्रो चाहिँ एउटा जिरो अथवा हामी मल्टिपल के भन्छ प्लगेबल डाटाबेस पिडिबी बनाउन सक्छौँ भन्ने टाइपको, जस्तै एउटा चाहिँ सिड पिडिबी भए चाहिँ एउटा बाई डिफल्ट बनेको हुन्छ, त्यसपछि हाम्रो चाहिँ रिक्वायरमेन्ट अनुसार बिजनेस रिक्वायरमेन्ट अनुसार जस्तै हामीले ब्याङ्किङ सफ्टवेयर बनाउँदैछौँ ब्याङ्किङको लागि डाटाबेस छ भने ह्युमन रिसोर्सको लागि एउटा प्लगेबल डाटाबेस बनाउन सकियो, त्यसपछि हाम्रो सेल्सको लागि अर्को एउटा प्लगेबल डाटा बनाउन सकियो, त्यसपछि अर्को हाम्रो मार्केटिङको लागि अर्को अर्को प्लगेबल डाटा बनाउन सक्छ प्लगेबल डाटा यसरी चाहिँ बनाउन सकिन्छ भन्ने टाइप कुरा भयो, त्यसपछि जस्तै त्यो ह्युमन रिसोर्सको प्लगेबल डाटाबेस र मार्केटिङ डाटाको प्लगेबल डाटा चाहिँ आइसोलेटेड हुन्छ, एकअर्काका चाहिँ के भन्छ मलाई चाहिँ के भन्छ इन्टरफेयर हुँदैन, त्यस्तो टाइपको चाहिँ के हो यो प्लगेबल डाटा चाहिँ ठिक छ। प्लगेबल डाटाबेस पोर्टेबल कलेक्सन स्किमा अब्जेक्ट नन स्किमा अब्जेक्ट भन्ने खालको कुरा हो, र त्यसमा चाहिँ त्यो चाहिँ जस्तै नन स्किमी अब्जेक्ट एपियर्स अन द क्लाइन्ट एज अ नन सिडिबी भनेको चाहिँ जस्तै हामीले पहिले सिडिबी भनेको कन्टेनर बेस्ड हो होइन, त्यसमा चाहिँ हामी कन्टेनर बेस्डमा एउटा रुट युज रुट हुन्छ, त्यसपछि सिड पिडिबीहरू हुन्छ, तर हामीले पहिले जुन ट्युएल्सीभन्दा अगाडि जुन हामी इलेभेन जीतिर एउटा एप्लिकेसनको एउटा चाहिँ के भन्छ डाटाबेस हुन्छ भन्ने कन्सेप्ट जो चाहिँ नन सिडिबी हो, त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ यो तिमीहरूले यो मल्टिपल ट्याक आर्किटेक्चरको अहिले चाहिँ के भइरहेको होला, तिमीहरूले एउटा त्यो दुइटा एउटा एक दुईवटा फिगरहरू छ त्यो फिगर भएपछि अलिक मल्टिपल ट्याक आर्किटेक्चर कन्सेप्ट अलिक मोर क्लियर हुन्छ भन्ने मलाई लाग्छ ठिक छ। त्यसपछि यो सिडिबीमा चाहिँ होइन जस्तै सिडिबी जस्तै एक्ज्याक्टली ओन रुट जस्तै एउटा चाहिँ रुट भन्ने हुन्छ रुट हुन्छ यो सिडिबीमा कन्टेनर डाटाबेसमा ठिक छ, त्यसमा चाहिँ यो मेटा डाटाहरू एन्ड कमन युजरहरूको इन्फर्मेसनहरू हुन्छ, जस्तै स्टोर के अरे यो एसक्युएल पिएलएसक्युएलको ओराकलले प्रोभाइड गरेको पिएलएसक्युएलको सोर्स कोडहरू हुने मेटा डाटाको कुरा गर्दा र कमन युजरको कुरा गर्दा सिस्टम डाटाबेस सिसडिबीहरू सिस्टम युजरहरू चाहिँको इन्फर्मेसनहरू यो रुट युजरमा हुन्छ, त्यसपछि एउटा पिडिबी सिड पिडिबी हुन्छ यो कन्टेनरमा ठिक छ, यो कन्टेनर बेस्ड डाटाबेसमा एउटा सिड पिडिबी हुन्छ, त्यो सिड पिडिबी पिडिबीलेमा चाहिँ यो सिस्टमले प्रोभाइड गरेको टेम्प्लेटहरू होइन त्यसमा चाहिँ हुन्छ, र त्यो चाहिँ सिडिबीले चाहिँ पिडिबीहरू क्रिएट गर्न चाहिँ नयाँ नयाँ पिडिबीहरू क्रिएट गर्न चाहिँ हेल्प गर्छ भन्ने टाइप कुरा हो, र त्यसपछि अर्को चाहिँ तिम्रो जिरो एउटा अनि त्यसपछि पिडिबी चाहिँ जस्तै कस्टमाइज पिडिबी जस्तै हामीले चाहिँ रिक्वायर बिजनेस रिक्वायरमेन्ट अनुसार हामीले पिडिबी नबनाउनु पनि कस्टमाइज पिडिबी नबनाउनु पनि सक्छौँ, युजर क्रिएट पिडिबी नबनाउनु पनि सक्छौँ, र चाहिएको अनुसार हामीले मल्टिपल पिडिबिजहरू पनि बनाउन सक्छौँ, र यो ओराकलले अहिलेसम्म चाहिँ 252 पिडिबिजहरू चाहिँ सपोर्ट गर्छ भन्ने खालको कुरा पनि छ है ठिक छ। त्यसमा जस्तै मल्टी ट्यालेन्ट आर्किटेक्चरमा चाहिँ कन्टेनर बेस्ड डाटाबेसको कन्सेप्ट आउँछ, म कन्टेनर बेस्ड डाटाबेसमा चाहिँ रुट भन्ने हुन्छ, रुटमा चाहिँ तिम्रो मेटा डाटा र युजर इन्फर्मेसन हुन्छ, र त्यसमा सिड पिडिबी पनि हुन्छ, र एउटा सिटिबी कन्टेनर डाटाबेसमा जिरो वा मल्टिपल प्लगेबल डाटाबेसहरू बनाउन सक्छौँ पिडिबी मल्टिपल यो पोर्टेबल पिडिबी भनेको प्लगेबल डाटाबेस चाहिँ पोर्टेबल डाटाबेस हो, यसमा चाहिँ हाम्रो छुट्टै स्किमा अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ, र यसमा चाहिँ तिम्रो जस्तै हाम्रो चाहिँ एउटा डिपार्टमेन्ट छ एउटा अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनमा डिफ्रेन्ट डिपार्टमेन्ट छ भने डिपार्टमेन्ट वाइज पनि हामीले डाटाबेस क्रिएट गर्न सक्छौँ, सपोज ह्युमन रिसोर्सको लागि एउटा सेल्सको लागि एउटा मार्केटिङको लागि एउटा होला सबै लोन डिपार्टमेन्ट छ भने एउटा, र त्यसले एउटा र अर्कोसँग आइसोलेटेड हुन्छ भन्ने टाइपको कुरा हो ठिक छ। त्यसमा चाहिँ जस्तै हामीले युजरले चाहिँ जस्तै यो एप्लिकेसन थ्रु चाहिँ हामीले त्यो डाटाबेस यसो गर्दा त्यहाँ प्लगेबल डाटाबेस छ, त्यसमा चाहिँ ह्युमन रिसोर्सको लागि छुट्टै प्लगेबल डाटाबेस छ, हाम्रो चाहिँ के भन्छ कस्टमर केयरको लागि छुट्टै प्लगेबल डाटाबेस छ, त्यस सेल्सको लागि छुट्टै प्लगेबल डाटा छ, हामी युजरले फिल गर्दैन, तर हाम्रो कन्फिगेसन हामीले चाहिँ त्यसरी आर्किटेक्चर चाहिँ त्यसरी प्लगेबल डाटा चाहिँ मल्टिपल प्लगेबल डाटाबेसमा बनाइरहेको हुन्छौँ भन्ने टाइपको कुरा हो ठिक छ। जस्तै यहाँ हेर सिडिबी हुन्छ होइन यो कन्टेनर डेटाबेस भन्ने भयो ठिक छ, मल्टी ट्यालेन्ट कन्टेनर डाटाबेस यो भयो, त्यसपछि यसमा रुट हुन्छ, यो रुटमा चाहिँ तिम्रो के भयो मेटा डाटा र युजरको कमन युजरको इन्फर्मेसन हुन्छ,
त्यसपछि प्लगेबल डाटाबेसका कुराहरू, पिडिबिसका कुरा हुन्छ। प्लगेबल डाटाबेस जस्तै हाम्रो बिजनेस रिक्वायरमेन्ट अनुसार एउटा प्लगेबल डाटाबेस चाहिँ तिम्रो हाम्रो ह्युमेन रिसोर्सको लागि होला, अर्को चाहिँ हाम्रो सेल्सको लागि होला, अर्को चाहिँ हाम्रो कस्टमर केयरको लागि हुनसक्छ, अर्को चाहिँ हाम्रो मार्केटिङ डिपार्टमेन्टको लागि हुनसक्छ। यसरी हामीले प्लगेबल डाटाबेसहरू बनाउन सक्छौँ र यसमा चाहिँ यसको यो जस्तै यो चारवटा डिफ्रेन्ट प्लगेबल डाटाबेस छ भने यसको डिफ्रेन्ट अब्जेक्टहरू स्किमाहरू फरक हुनसक्छ, युजर डाटाबेस अब्जेक्टहरू फरक हुनसक्छ, डाटा फाइल्सहरू फरक हुनसक्छ, होइन एउटाले अर्कोसँग तिम्रो इन्टररिलेटेड हुँदैन, यो आइसोलेटेड हुनसक्छ। तर हामीले चाहिँ एज अ एप्लिकेसन युज गर्दा हामीले एप्लिकेसन थ्रु हेर्दा चाहिँ यो के अरे एप्लिकेसन जस्तै म चाहिँ एज अ युजर हाम्रो प्लगेबल डाटाबेस छ, मल्टिपल प्लगेबल डाटाबेस छ, तर मैले एज अ युजर मैले एप्लिकेसन चलाएर हेर्दा चाहिँ त्यसले चाहिँ यो मल्टिपल आर्किटेक्चर छ भन्ने फिल गराउँदैन। हामीले चाहिँ जे इन्फर्मेसन चाहियो त्यो चाहिँ मैले एप्लिकेसन थ्रु रिटाइप गर्न सक्छु भन्ने टाइपको कुरा हो, ठिक छ। त्यसलाई अझै अर्को चित्रले पनि म तिमीलाई देखाइदिन्छु। जस्तै हाम्रो इन्स्टेन्सको कुरा भयो, त्यसपछि यो चाहिँ रुट कन्टेनर, जस्तै यो चाहिँ हाम्रो कन्टेनर डाटाबेसमा चाहिँ रुट कन्टेनर, त्यो जस्तै डाटा फाइल पनि हुन्छ, सिस्टम फाइल पनि। यो रुट कन्टेनरको लागि चाहिँ कन्टेनर डाटाबेस सिडिबीको लागि चाहिँ तिम्रो कन्ट्रोल फाइल हुन्छ, रिडु लग फाइलहरू हुन्छ, होइन त्यसपछि तिम्रो यो सिस्टम युजरहरू पनि हुन्छ, डाटा फाइल्सहरू हुन्छ, होइन उन्डो रिडुको टेम्प फाइलहरू पनि हुन्छ, उन्डोको लागि यो लग फाइलहरू पनि हुन्छ। त्यसपछि एउटा चाहिँ तिम्रो सिड पिडिबी एउटा हुन्छ, ठिक छ। त्यो एउटा चाहिँ सिड पिडिबी हुन्छ, यो प्लगेबल डाटाबेस सिड पिडिबी एउटा हुन्छ, त्यो चाहिँ बाई डिफल्टको। यो सिड पिडिबीलाई चाहिँ हामीले केही चेन्ज मोडिफाइड हामी केही गर्न सक्दैनौँ, र सिड पिडिबीको बेस्टमा चाहिँ हामीले अरू यो कन्टेनर डाटाबेसले चाहिँ अरू डाटा फाइल्स अरू चाहिँ डाटाबेसहरू प्लगेबल डाटाबेसले बनाउन सक्छ। जस्तै सेल्सको लागि एउटा पिडिबी बनाउन सक्छ, एचआरको लागि अर्को पिडिबी बनाउन सक्छ, मार्केटिङको लागि अर्को पिडिबी बनाउन सक्छ। जस्तै हाम्रो चाहिँ यो चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, पिडिबीहरू प्लगेबल डाटाबेसहरू बनाउन सक्छौँ। यो चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चरको कन्सेप्ट यस्तो, मल्टी टेनेन्ट आर्किटेक्चरमा चाहिँ कन्टेनर कन्टेनर डाटाबेस हुन्छ, कन्टेनर डाटासँग रुट भन्ने रुट हुन्छ, त्यो रुटले चाहिँ तिम्रो युजर मेटा डाटा कन्टेन गरेको हुन्छ। त्यसमा चाहिँ जस्तै पिएलएसक्यूएल ओराकल बिल्ट पिएलएसक्यूएलको सोर्स कोडहरू र युजरको कमन युजरको इन्फर्मेसनहरू राखेको हुन्छ, र त्यसमा एउटा सिड पिडिबी पनि हुन्छ, होइन। र यो रुट युजर के अरे हाम्रो पिडिबी चाहिँ मर या पिडिबी हामीले जस्तै रिक्वायरमेन्ट छैन, मलाई चाहिँ कुनै एउटा मैले कस्टमाइज पिडिबी चाहिएन, कस्टम पिडिबी चाहिएन भने यो मैले जस्तै सेल्स र पिडिबी र एचआर पिडिबी बनाउनु परेन, यो सिड पिडिबी त बाई डिफल्ट बनेकै हुन्छ। र तर मलाई चाहिँ पिडिबी प्लगेबल डाटाबेस चाहिँ चाहियो भने चाहिँ मेरो रिक्वायरमेन्ट अनुसार, बिजनेस रिक्वायरमेन्ट अनुसार फरक फरक बनाउन सक्छु भन्ने टाइपको कुरा हो, ठिक छ। यो मल्टी ट्यालेन्ट आर्किटेक्चरको बेसिक कन्सेप्ट यही हो, ठिक छ। यहाँसम्म कुरो बुझिरहेछ कि बुझिरहेछ नि के छ? मैले चाहिँ बुझिरहेछु सर। अनुस के बुझिरहेछ कि बुझिरहेछ नि अनुस? विजय बुझिरहेकै छ सर। रमेश अब हेर, यसमा चाहिँ जस्तै यो पिडिबीको कुरा गर्दा, पिडिबी सेयर कमन मेमोरी एरिया, यसले चाहिँ हाम्रो यो जस्तै सिस्टम ग्लोबल एरिया कमन एरिया यो मेमोरी एरिया चाहिँ यसले सबै पिडिबीजहरूले कमन एउटा सिङ्गल सेट अफ डाट के अरे यो सिङ्गल मे कमन मेमोरी एरिया चाहिँ यसले युज गरे हुन्छ। जस्तै मल्टिपल के भन्छ पिडिबीजहरू छ भने पनि यसले चाहिँ मेमोरी एरिया चाहिँ कमन युज गर्ने भयो। अनि त्यसपछि यसलाई चाहिँ सिङ्गल डाटाबेस प्रोसेसले चाहिँ होइन यो सबै पिडिबिजहरूलाई सिङ्गल डाटाबेसको प्रोसेसले चाहिँ सबै के भन्छ पिडिबिजहरूलाई चाहिँ के गर्छ
सपोर्ट गर्ने सर्भ गर्ने काम पनि गर्छ भन्ने टाइपको कुरा हो। यो चाहिँ हाम्रो रियाक्ट रियल एप्लिकेसन क्लस्टरतिर एक्स डाटातिर पनि यो पिडिबीहरू एभाइलेबल छ भन्ने टाइपको कुरा हुन्छ, ठिक छ। त्यसपछि अर्को चाहिँ इज पिडिबी एज इज ओन सेट अफ टेबल स्पेस, होइन, जस्तै टेबल स्पेसको कुरा, जस्तै हाम्रो चाहिँ डाटाबेस हुन्छ, डाटाबेसमा चाहिँ टेबल स्पेस हुन्छ, टेबल स्पेस के टेबल स्पेसभित्र टेबल स्पेस भनेको लजिकल टेबल हो, लजिकल स्टोरेज युनिट हो भन्ने खालको कुरा गऱ्यौँ। त्यसपछि एउटा टेबल स्पेसभित्र मल्टिपल डाटा फाइल्सहरू हुन्छ भन्ने खालको कुराहरू, हामी सिङ्गल या मल्टिपल डाटा फाइल्सहरू हुनसक्छ भन्ने टाइपको कुराहरू गरेको थियौँ, होइन। त्यसपछि इच पिडिबीमा चाहिँ त्यही हामीले इच पिडिबीमा चाहिँ के हुन्छ, टेबल स्पेस हुन्छ, होइन, तिम्रो सिस्टम इनको युजरको इन्फर्मेसन छ, जस्तै सिसअक्स सिस्टम त्यो चाहिँ युजर इन्फर्मेसन पनि हुन्छ भन्ने टाइपको कुरा हो। अनि त्यसपछि यो पिडिबीले चाहिँ त्यो जस्तै हाम्रो रिडु लग फाइल कन्ट्रोल फाइलहरू चाहिँ सेयर गर्छ भन्ने टाइपको कुरा हुन्छ, ठिक छ। यसमा चाहिँ जस्तै सिडिबीको चाहिँ जस्तै टेम्प्लेट सिडिबी चाहिँ जस्तै हाम्रो चाहिँ टेम्प चाहिँ टेबल स्पेस हुन्छ, सिङ्गल टेम्प टेबल स्पेस हुन्छ, त्यसपछि पिडिबीहरू चाहिँ मल्टिपल क्रिएट पनि गर्न सक्छ, र पिडिबीको चाहिँ आफ्नै टेबल टेम्प्लेट टेम्पोररी टेबल स्पेसहरू हुन्छ भन्ने टाइपको कुरा अब यसमा। त्यसपछि अर्को त्यही अब हाम्रो यो चाहिँ मल्टिटेनेन्ट आर्किटेक्चर क्यान करेन्टली सपोर्ट अप टु 252 पिडिबिजहरू चाहिँ यो ओराकल 12c चाहिँ यो मल्टिटेनेन्ट आर्किटेक्चर कन्सेप्ट आएको, यो प्लगेबल डाटाबेस र तिम्रो कन्टेनर डाटाबेसको कुरा, कन्टेनर डाटाबेस र प्लगेबल डाटाबेसको कुरा, हामीले कन्टेनर डाटाबेसभित्र चाहिँ प्लगेबल डाटाबेसहरू हामी क्रिएट गर्न सक्छौँ, है, ठिक छ। र यसमा चाहिँ जस्तै हाम्रो 252 पिडिबिजहरू चाहिँ हुन्छ भन्ने खालको कुरा हो। त्यो पिडिबीहरू चाहिँ अघि पनि मैले भने जस्तै हाम्रो मल्टिपल पिडिबीहरू छ, पोलाइबल डाटाबेसहरू छ, होइन, तर पनि युजरले चाहिँ त्यसमा चाहिँ नन पिडिबी जस्तो जस्तै त्यसमा चाहिँ जस्तै सेल्सको डाटा छुट्टै डाटाबेस छुट्टै के अरे मार्केटिङको डाटाबेस छुट्टै छ भने एज अ युजरले चाहिँ त्यसमा चाहिँ छुट्टै डाटाबेस छ, प्लगेबल डाटाबेस छ भन्ने फिल नगरिकन हामीले चाहिँ युज गर्न सक्छौँ, एज अ युजरले युजर पर्सपेक्टिभबाट चाहिँ त्यसरी हेर्न सक्छौँ भन्ने टाइपको कुरा हो यसमा, ठिक छ। यही नै हो यो प्लगेबल डाटाबेस के रहेछ, त्यसपछि कन्टेनर डाटाबेस भन्ने के रहेछ, मल्टिटेनेन्ट आर्किटेक्चर के रहेछ भन्ने खालको कुरा यही नै हो। यसमासम्म केही कसैको केही क्वेसनहरू छ भने सोधौँ, नत्र हामी यो कसरी क्रिएट गर्छौँ डाटा यो प्लगेबल डाटाबेस भन्ने खालको कुराहरू गर्छौँ, त्यसपछि सिडिबी हामी कसरी गर्छौँ, सिडिबीभित्र हामी प्लगेबल डाटाबेस कसरी क्रिएट गर्छौँ, हामी डिबिसिए युज गरेर कसरी गर्छौँ, र हामीले चाहिँ क्वेरीबाट पनि गर्न सक्छौँ, त्यो कुरा पनि तिमीलाई देखाइदिन्छु। केही क्वेसन छ यहाँसम्म कसैको? अब जस्तै अस्ति हामीले त्यही यो ओराकल युनिभर्सल इन्स्टल जो चाहिँ सिडिबिए युज गरेर चाहिँ हामीले डाटाबेसहरू चाहिँ के गर्छ, यो सिडिबी कन्टेनर डाटाबेस र पिडिबी प्लगेबल डाटाबेसहरू चाहिँ हामीले बनाउन सक्छौँ, क्रिएट गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। जस्तै अस्ति नै मैले सुरुमा तिमीलाई एउटा क्लासमा यो कसरी बनाउँछौँ, जस्तै हामीले डाटाबेस कसरी क्रिएट गर्छौँ भनेर देखाएको थिएँ, तर त्यसमा त्यो बेला मैले तिमीहरूलाई यो के कन्टेनर डाटाबेसको कुराहरू प्लगेबल डाटाबेस कुराहरू चाहिँ मैले भनेको थिइनँ, जस्ट एउटा डाटाबेस क्रिएट गरेको थिएँ, ठिक छ। अब यसमा चाहिँ जस्तै हामीले यसमा चाहिँ सिम्पल छ, जस्तै कन्टेनर डाटाबेस कन्टेनर हुन्छ, त्यो कन्टेनरमा रुट युजर रुट हुन्छ, रुटमा चाहिँ मेटा डाटा हुन्छ भन्ने खालको तिमीहरूले कुरा बुझिसक्यौ, होइन। त्यसमा सिड पिडिबी हुन्छ र मल्टिपल पिडिबी जिरो बाई मल्टिपल पिडिबी चाहिँ बिजनेस रिक्वायरमेन्ट र डाटाबेस हाम्रो रिक्वायरमेन्ट अनुसार बनाउन सक्छौँ भन्ने टाइपको कुरा हो। र इच पिडिबिजको चाहिँ तिम्रो आफ्नै के भन्छ टेबल स्पेस हुन्छ, डाटा फाइल्सहरू हुन्छ, होइन, भन्ने खालको कुराहरू हामीले थाहा पाइसक्यौँ। र त्यसमा चाहिँ जस्तै यहाँ तिमीहरूले अलिक यो क्लियर छ कि छैन यो पिक्चर, न त्यसमा जस्तै हामीले क्रिएट एज अ कन्टेनर डाटाबेस भन्ने छ नि, त्यसमा हामीले चेक गरेपछि चाहिँ हामीले चाहिँ कन्टेन सिडिबी हामीले चाहिँ यो सिडिबी हामीले कन्फिगर गर्न सक्यो, या सिडिबी सिडिबी रिलेमा बसेर चाहिँ हामी यो प्लगेबल डाटाबेस जस्तै पिडिबी वान यसरी चाहिँ हामी प्लगेबल डाटाबेस यसरी क्रिएट गर्न सक्छौँ। सर स्लाइड भ्यूमा गऱ्यो भने अलिकति ठुलो आउँछ कि अलिक धेरै नै सानो आयो? स्लाइड भ्यू गर्नु पर्यो है। हजुर अलिक बुझिया छ अहिले? अलिक हजुर अलिक अलिक देखियो अहिले।
जस्तै यसमा हेर, जस्तै अब त्यसपछि जस्तै हाम्रो जो अस्ति नै पहिले टिबिसिए जुन हामीले देखाएको थियौँ मैले तिमीहरूलाई, त्यसमा चाहिँ स्क्रिन आउने यस्तै हो होइन। त्यसपछि यो हामीले चाहिँ डाटाबेस कन्टेनर डाटाबेस बनाउने नबनाउने भन्ने खालको कुरा हुन्छ। त्यसमा यो चेक गर्ने कन्टेन्ट डाटाबेस बनाउने, त्यसपछि प्लगेबल डाटाबेसको निम्ति हामीले एउटा पिडिबीको नाम दिने, त्यसपछि हामीले नेक्स्ट गर्छौँ। नेक्स्ट गरे त्यसपछि त्यही सिक्वेन्स अनुसार मतलब त्यहाँ हाम्रो त्यहाँ त्यो जुन डिबिसिएले नै त्यसपछि के गर्ने भनेर हामीले त्यसले दिन्छ। मेन भनेको हामीले कन्टेनर डाटा युआईबाट यो डिबिसिएबाट यो ओराकल युनिभर्सल इन्स्टलर युज गरेर चाहिँ हामीले डाटाबेस क्रिएट गर्ने हो भने यो क्रिएट एज अ कन्टेनर डाटाबेस भन्ने छ, त्यसमा हामी चेक गर्ने र पिडिबीको नाम दिने भन्छौँ। ठिक छ, त्यसमा एडभान्स कन्फिगेसन अप्सन भन्ने पनि हुन्छ क्या त्यसमा, होइन। त्यो एडभान्स कन्फिगेसन अप्सनमा पनि त्यही हामी क्रिएट कन्टेनर डाटाबेस हो, त्यसपछि प्लगेबल डाटाबेस नेम यसरी चाहिँ हामी दिन सक्छौँ भन्ने टाइपको कुरा हो। त्यसमा त्यो एडभान्स अप्सन भन्ने हुन्छ त्योसँग, त्यहीबाट तिमीले हामीले हेर्न गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। अनि जस्तै यो क्रिएसन मोड, होइन, यो मोड अनुसार मोड यो उसमा त्यो मल्टी डिफ्रेन्ट टाइपको सिनारी हो देखाइदिनु खोजेको, हुन चाहिँ हामीले गर्ने भनेको के अरे यो क्रिएट एज अ कन्टेनर डाटाबेस के अरे सिलेक्ट गर्ने, त्यसपछि पिडिबीको नाम दिने नै हो यसको मेन कन्सेप्ट। यो डिफ्रेन्ट वेमा हुनसक्छ, या एडभान्स अप्सनमा हुनसक्छ, या तिम्रो क्रिएसन मोडमा हुनसक्छ, त्यो त्यसमा डिफ्रेन्ट त्यस त्यो त्यो त्योमा कसरी चाहिँ हामीले गर्ने भन्ने टाइपको, यसमा चेक यो क्रिएट एज अ कन्टेनर डाटाबेसमा चेक चेक गर्ने यो, त्यसपछि हामी कन्टेनर डाटा सिडिबीमा बेस भएर सिडिबीभित्र प्लगेबल डाटाबेसहरू बन्छ भन्ने टाइपको कुरा हुन्छ। ठिक छ, त्यसमा पनि त्यही हो डाटाबेस कन्सन डाटाबेस आइडेन्टिफिकेसन, अनि जस्तै यसमा चाहिँ क्रिएट एज अ कन्टेनर डाटाबेस, होइन, डाटाबेस विथ वान ओर मोर डिपिडी, जति चाहिँ हाम्रो पिडिबीहरू चाहिँ कतिवटा बनाउने, होइन, यो आइडेन्टिफिकेसन डाटाबेसमा जस्तै हाम्रो क्रिएट एज अ डाटाबेस, त्यसपछि यो कन्टेन्ट डाटाबेसमा चाहिँ हाम्रो इम्पिटी बनाउने हो कि या तिम्रो हाम्रो पिडिबी वान ओर मोर पिडिबिजहरू बनाउने हो भन्ने टाइपको कुराहरू चाहिँ हामीले यो यसरी हामी सेटअप गर्न देखाउन सक्छौँ, एउटा सेट गर्न सक्छौँ, त्यो अनुसार चाहिँ हामीले डाटाबेस क्रिएट गर्न सक्छौँ भन्ने टाइपको कुरा यो युआईबाट। अर्को हाम्रो यसमा चाहिँ कस्तो हुन्छ भने यो हामीले म्यानुअल्ली होइन क्रिएटिङ डाटाबेस क्रिएटिङ सिडिबी युजिङ क्रिएट डाटाबेसबाट गर्दा पनि लगभग हामीले क्रिएट डाटाबेस कन्सेप्टको गर्ने जसरी जे गर्थ्यौँ त्यसै नै हो। त्यसमा चाहिँ हामीले इनेबल प्लगेबल डाटाबेस यो भन्ने खालको यो इनेबल प्लगेबल डाटाबेस भन्ने चाहिँ हामीले के गर्नुपर्छ यो त्यो कुरा चाहिँ हामीले त्यो क्वेरीमा लेख्नुपर्छ क्या। डाटाबेस क्रिएट गर्ने जुन क्वेरी लेख्छौँ हाम्रो क्रिएट डाटाबेस क्वेरीको जस्तो क्रिएट डाटाबेस डाटाबेस नेम त्यसपछि कन्ट्रोल फाइल के थियो त्यसमा चाहिँ हाम्रो यो इनेबल प्लगेबल डाटाबेस भन्ने खालको कुरा पनि यो लाइन यो कमान्ड पनि हामीले चाहिँ त्यसमा लेख इन्क्लुड गर्नुपर्छ हामीले यो सिडी खालको बनाउँछौँ भने। अरू त अब जस्तै हाम्रो चाहिँ ओएमएफ भनेको चाहिँ तिम्रो ओराकल म्यानेज फाइल इन्क्लुड गर्ने कि नगर्ने भन्ने खालको कुरा हो, होइन। त्यसपछि यसमा चाहिँ इनेबल प्लगेबल डाटाबेस सिट फाइल नेम कन्भर्ट यो चाहिँ यो हामीले चाहिँ ओराकलको चाहिँ के भन्छ सिट फाइल जस्तै हामीले चाहिँ यो इनेबल प्लगेबल डाटाबेस इनेबल गर्ने र यसको सिट फाइल नेम पनि त्यहाँ चाहिँ डिफाइन गरिदिनुपर्छ हामीले यो क्रिएट डाटाबेस कन्सेप्ट गर्ने हो भने। अनि जस्तै यसमा ओएमएफ हामीले चाहिँ ओराकल म्यानेज फाइलहरू युज गर्ने भने जस्तै हाम्रो यो युजरलाई केले गर्ने हाम्रो डाटाबेसको नाम के हो टेबल स्पेसेसहरू के डिफल्ट टेबल स्पेस के हुन्छ टेम्पोरेरी टेबल स्पेस के हुन्छ होइन ओन्डो टेबल स्पेस के हुन्छ यो कुराहरू चाहिँ हामीले यदि यो लेख्ने हो भने राख्ने भयो ओराकल म्यानेज फाइलहरू पनि राख्ने भन्ने टाइप कुरा हो। त्यसपछि इनेबल प्लगेबल डाटाबेस सिट चाहिँ तिम्रो हाम्रो के हो त्यो सिट यसरी हामीले डिफाइन गरेर चाहिँ के भन्छ यो इनेबल प्लगेबल डाटाबेस यो गरेपछि चाहिँ हामीले के यो कन्टेनर डाटाबेसभित्र प्लगेबल डाटाबेसहरू हामी क्रिएट गर्न सक्छौँ। ठिक छ, यही यो चाहिँ हाम्रो कमान्ड लाइन कमान्डबाट के अरे यो क्वेरीबाट भयो र अघिको चाहिँ युजर इन्टरफेसबाट भयो। ठिक छ,
यसरी चाहिँ हामी के गर्न सक्छौँ यो पिटिबी र सिडिबीहरू, सिडिबीभित्र पिटिबी कन्टेनर डाटाबेसभित्र चाहिँ हामी प्लगेबल डाटाबेसहरू चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने टाइपको कुरा हो। यो आरम्यान युज गरेर चाहिँ हामीले यो के भन्छ कन्टेनर डाटाबेसहरूलाई चाहिँ ब्याकअप गर्न सक्छौँ, रुट कन्टेनरलाई ब्याकअप गर्न सक्छौँ होइन। त्यसमा चाहिँ प्लगेबल डाटाबेसहरू चाहिँ जस्तै हाम्रो पिडिबी वान, पिडिबी टू प्लगेबल डाटाबेसहरू छ भने त्यसलाई पनि हामी के गर्न सक्छौँ, ब्याकअप गर्न सक्छौँ। त्यसपछि टेबल स्पेसहरू तिम्रो, त्यसपछि अर्को हाम्रो डाटा फाइल्सहरू पनि हामीले के गर्न सक्छौँ, ब्याकअप गर्न सक्छौँ। र रिकभरी गर्नुपर्ने छ भने सिडिबीलाई चाहिँ हामीले कम्प्लिट रिकभरी गर्नु छ भने हामीले यो पहिले डाटाबेस सटडाउन गर्ने, माउन्ट स्टार्ट गर्ने, त्यसपछि रिस्टोर, रिकभर, अल्टर, यसरी हामीले डाटा ओपन, हामी यसरी पनि हामी रिकभर पनि गर्न सक्छौँ यो आरम्यान युज गरेर। यो मल्टिट्यानेन्ट आर्किटेक्चरमा रिकभरी पनि गर्न सक्यौँ, ब्याकअप पनि गर्न सक्यौँ होइन। तिम्रो यो प्लगेबल डाटाबेसलाई पनि हामी कम्प्लिट रिकभर पनि गर्न सक्छौँ होइन, कमान्डहरू युज गरेर। यही नै हो यहाँसम्म केही ब्याकअप रिकभरी तिम्रो टेबल क्रिएटर्स क्रिएट यो पिडिबी डाटाबेस क्रिएट गर्नसम्म केही क्वेसन छ तिमीहरूको, कसै केही क्वेसन छ? विनेश केही क्वेसन छ? सर यो ल्याबमा नि गरिन्छ होला है क्रिएट गर्ने? गरिन्छ सर, हुन्छ पढेपछि यस्तो हुन्छ विद्यार्थीहरूले, तिमीले सही कुरा गर्यो। विद्यार्थीहरू के हुन्छ भने हामी इक्जाम टाइममा पढ्ने हुन्छ नि त, अरू बेला त्यसो सुन्ने सुनेको भरमा बुझ्ने, बुझेको छ कति छ आफ्नो नम्बरमा छ, पढेको बेलामा अलिक मोर के अरे यो कन्फ्युजनहरू हुनसक्छ, त्यो बेला पनि सोद्धा हुन्छ है। हुन्छ सर। अब डाटाबेस इन द क्लाउड भन्ने खालको कुरा, जस्तै हामीले अघि पनि मैले भने तिमीहरू हामीले चाहिँ यो क्लाउड कम्प्युटिङका कुराहरू, अब त सबै बिजनेसहरू, सबै इन्फ्रास्ट्रक्चरहरू, सबै कुराहरू चाहिँ क्लाउडमा गइसक्यो भन्ने खालको कुराहरू पनि हुन्छ होइन। इन प्रेमिसेस जस्तै हामी डाटा सेन्टरहरू चाहिँ विदिन अर्गनाइजेसन भन्दा पनि अब हामी क्लाउडतिर फोकस गर्नुपर्छ भन्ने टाइप कुरा हो। यो क्लाउड चाहिँ सस्तो पनि हुन्छ र हामीले चाहिँ फेरि यो मेन्टेन गर्न टेन्सन तनाव फेरि राख्नु पर्दैन। एकछिन है, जस्तै क्लाउड कम्प्युटिङको कुराहरू हामीले सुनिरहेको छौँ होइन। यो नेपालको कन्टेक्स्टमा चाहिँ अब अहिले हाम्रो क्लाउड प्रोभाइडरहरू चाहिँ बाहिरको देशको, नेपालमा हामीले क्लाउड प्रोभाइडरहरू जस्तै आफै क्लाउड प्रोभाइडर भन्दा पनि हामीले नेपालमा पनि क्लाउड प्रोभाइडर त छ, तर अरूको चाहिँ हामी के भन्छ कन्ट्याक्ट पर्सन टाइपको, जस्तै एडब्लुएसको क्लाउड प्रोभाइडर भयो भने हामीले चाहिँ यहाँ चाहिँ एडब्लुएस भनेको बाहिरको कम्पनी भयो, यहाँ हामी चाहिँ प्रोभाइडर यहाँ के भन्छ एउटा रिप्रेजेन्टेटिभ भएर प्रोभाइड गरेर होला, गुगलको होला त्यस्तै होला, तिम्रो माइक्रोसफ्टको त्यस्तै होला, अलिबाबाको त्यस्तै होला, आइबिएमकोहरूको त्यस्तै होला होइन। त्यही भएर हामीले डलरमा पेमेन्ट गर्नुपर्ने भएर नेपालको कन्टेक्स्टमा अलिक एक्सपेन्सिभ देखिए पनि यो चाहिँ जस्तै हामीले आफैले इन्फ्रास्ट्रक्चर किन्नु नपर्ने, जस्तै मैले चाहिँ डाटाबेस सर्भर बनाउनु पर्ने छ भने मैले चाहिँ यो एउटा आफ्नो यो टेबल एउटा स्पेस त्यो डाटाबेस सर्भर राख्ने स्पेसको लागि छुट्टै छुट्टै राख्नु नपर्ने, त्यसपछि मैले डाटाबेस सर्भरको लागि हार्डवेयर किन्नुपर्ने, सफ्टवेयर किन्नुपर्ने होइन, त्यसपछि त्यहाँ डेडिकेटेड युजर मान्छेहरू, पावर सप्लायर दिनुपर्ने मान्छेहरू चाहिँ राख्नुपर्ने, त्यो सबै खालको कुरा चाहिँ ह्यासलहरू चाहिँ हुँदैन यो क्लाउडतिर भन्ने खालको कुरा हो। यो क्लाउड भने पनि यो जस्तै नर्मल हाम्रो पिसी भने पनि बेसिक कन्सेप्ट, कम्प्युटर भन्ने बेसिक कन्सेप्ट त कुरा त्यही नै हो, त्यसमा हार्ड डिस्क हुन्छ, सिपियु, ऱ्याम, रोमहरू हुने भन्ने खालको कुरा हो। यो क्लाउडमा चाहिँ हाम्रो रिमोटमा होइन, रिमोटमा चाहिँ हुन्छ भन्ने खालको कुरा हो। त्यसमा बेसिक कन्सेप्ट जति पनि कम्प्युटर सिस्टम हुन्छ त्यसको बेसिक कन्सेप्ट, यो हाइली कम्प्युटिङ, यो हाई पावर कम्प्युटिङ,
हाई सिपियु ऱ्यामहरू भएको हुनसक्ला आफ्नोसँग छ। र यसको अर्को कुरा चाहिँ के हुन्छ भने हामीले पे एज युज होइन, हामीले जति युज गर्छौँ त्यति पे गर्ने, र यसमा चाहिँ मल्टिटेनेन्सी कुराहरू होइन, जस्तै हामीले चाहिँ एउटा डाटाबेसलाई चाहिँ मल्टिपल युजरहरूले चाहिँ मल्टिपल एउटा एप्लिकेसनलाई चाहिँ मल्टिपल युजरहरूले चाहिँ एसेस गर्ने एट अ टाइम एसेस गर्न सक्ने यस्तो खालको सिनारी पनि हुनसक्छ भन्ने खालको कुरा हो, ठिक छ। अब यो हामीले चाहिँ यो डाटाबेस इन द क्लाउडको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ यो क्लाउड कम्प्युटिङ जस्तै क्लाउड प्रोभाइडरमा चाहिँ हामीले चाहिँ डाटाबेस होस्ट गरेछौँ भने चाहिँ होइन, हामीले चाहिँ यो डेडिकेटेड हार्डवेयरहरू जस्तै हामीले चाहिँ सिपियुहरू ऱ्यामहरू रोमहरू जस्तै हार्ड डिस्कहरू चाहिँ हामीले किनिराख्नु पर्दैन, जसले चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्छ यो के भन्छ यो डाटाबेस प्रोभाइड गर्छ, क्लाउड सर्भिस प्रोभाइड गर्छ, उसैले चाहिँ सबै कुरो म्यानेज गरिदिने काम गर्छ होइन। हामीले चाहिँ जस्ट एज अ सर्भिस मात्रै लिएँ, जस्तै मैले चाहिँ डाटाबेसको सर्भिस ल्याएको छु भने मैले चाहिँ त्यो डाटाबेसमा इन्सर्ट अपडेट डिलिट गर्न पाउँछु होला होइन, मैले चाहिँ त्यो त्यो टेबलहरू चाहिँ क्रिएट गर्न पाउँछु होला, त्यो मेरो एप्लिकेसनले त्यो डाटाबेसहरू युज गर्छ होला, तर मैले त्यहाँ म्यानेज गर्नुपर्ने काम जस्तै मेरो के अरे हार्ड डेडिकेटेड हार्ड डिस्कहरू सफ्टवेयर किनेर मेन्टेन गर्ने कामहरू गरिराख्नु पर्दैन। र यो चाहिँ यो के भन्छ यो डाटाबेस अरे यो क्लाउडमा चाहिँ डाटाबेस जस्तै तिम्रो हाम्रो रिलेसन डाटाबेस माइएसक्युएल ओरेकल एमएस एसक्युएल कुराहरू भयो, नो नट ओन्ली एसक्युएल नो एसक्युएल जस्तै हाम्रो डाइनामो डिबीहरू मङ्गो डिबीहरू होइन, जति पनि तिम्रो हाम्रो यो यो नट ओन्ली एसक्युएल डाटाबेसहरू जस्तो स्ट्रक्चर अनस्ट्रक्चर पनि हुन्छ, रिलेसन चाहिँ स्ट्रक्चर डाटाबेस नन यो नन नट ओन्ली एसक्युएल चाहिँ अनस्ट्रक्चर डाटाबेसको अनस्ट्रक्चर डाटाबेस जस्तै टेक्स्टका कुराहरू फाइलका कुराहरू इमेज भिडियोहरू सबै कुरा चाहिँ सपोर्ट गर्छ भन्ने खालको अब यो सबै कुराहरू चाहिँ के भन्छ यो दुइटै टाइपको जस्तै हाम्रो अहिले डाटाबेसमा चाहिँ न रिलेसन डाटाबेस नट ओन्ली एसक्युएल डाटाबेसहरू चाहिँ हामीले के गर्छौँ यो क्लाउड प्रोभाइडरले चाहिँ प्रोभाइड गर्न सक्छ भन्ने खालको कुरा हो। र यो यो चाहिँ हामीले चाहिँ प्रोभाइड यो के अरे यो क्लाउड डाटाबेस हामी कोही कसैको वेब इन्टरफेस होइन जस्तै हाम्रो उसको चाहिँ कन्सोलहरू होला वेब इन्टरफेसहरू होला त्यो थ्रु चाहिँ हामीले एक्सेस गर्न सक्छौँ, र या भेन्डरले प्रोभाइड गर्ने एपिआई थ्रुहरू चाहिँ हामीले के गर्न सक्छौँ क्लाउडको डाटाबेसहरू चाहिँ एक्सेस गर्न सक्छौँ भन्ने टाइपको कुरा हो, ठिक छ। अब मैले यहाँ तिमीहरूलाई जस्तै यो क्लाउडतिर पढ्छु पछि तिमीहरूले इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेको के हो, प्लेटफर्म एज अ सर्भिस भनेको के हो होइन, प्लेटफर्म एज अ सर्भिस भनेको चाहिँ यस्तो बुझौँ जस्तै हामीलाई चाहिँ एउटा एप्लिकेसन डेभलपमेन्ट गर्नुपर्ने छ, त्यसमा चाहिँ जस्तै हामीलाई चाहिँ पिएचपीको एप्लिकेसन डेभलपमेन्ट गर्नुपर्ने छ भने होइन, जस्तै मलाई लिनक्सको सिस्टम चाहियो त्यसमा पिएचपी इन्स्टल गरेर सबै खालको सिस्टम छ, मैले जस्ट त्यहाँ डेभलपमेन्ट गर्ने कामको मात्रै काम गर्छु भने त्यो प्लेटफर्म एज अ सर्भिस हो। जस्तै इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेर चाहिँ कस्तो भने हामीलाई चाहिँ एउटा कम्प्युटर दियो होइन, कम्प्युटरको स्पेस दियो, सपोज मैले चाहिँ एउटा नयाँ कम्प्युटर ल्याएँ, अब त्यसमा मैले लिनक्स राख्ने कि उबुन्टु राख्ने कि होइन, म त कति ऱ्यामको कति मैले चाहिँ तिम्रो त्यसमा के इन्स्टल गर्ने होइन, मैले कसरी चाहिँ नेटवर्क बनाउने, कसरी चाहिँ मैले सेक्युरिटी राख्ने, त्यो कुराहरू चाहिँ गर्नुपर्छ इन्फ्रास्ट्रक्चर सर्भिसमा। जस्तै मैले एउटा कम्प्युटर किनेँ त्यो कम्प्युटरमा के काम गर्ने भन्ने खालको कुरा त्यो उसमा भयो। जस्तै मैले अर्को चाहिँ जस्तै हाम्रो डाटाबेस एज अ सर्भिस प्लेटफर्म सफ्टवेयर एज अ सर्भिस भन्ने पनि छ, सफ्टवेयर एज अ सर्भिसमा जस्तै हामीले फेसबुक जस्तै जिमेललाई चाहिँ हामीले सफ्टवेयर एज अ सर्भिस रूपमा लिन सक्छौँ होइन, जिमेल थ्रु चाहिँ हामीले हेर न जस्तै यो पनि क्लाउडमा छ होइन, त्यसपछि हेर जिमेल जस्तै मैले तिमी पनि जिमेल युज गर्छौ, तिमीले पनि जिमेल युज गर्छौ, अरूले पनि जिमेल युज गर्छौँ, हामीले चाहिँ हेर त एउटा सर्भिस चाहिँ मल्टिपल युजरले युज गरेका छौँ, जस्तै हामी जी ड्राइभ युज गर्छौँ होइन, त्यस्तो खालको कुरा चाहिँ यो सफ्टवेयर एज अ सर्भिस कुरा भयो। डाटाबेस एज अ सर्भिस चाहिँ हामीले चाहिँ डाटाबेस जस्तै हामीले मलाई चाहिँ रिलेसन डाटाबेस चाहिएको छ कि नट ओन्ली एसक्युएल खालको डाटाबेस चाहिएको छ होइन, त्यसमा चाहिँ डाटाबेसमा चाहिँ जस्तै मैले चाहिँ त्यहाँ क्रिएट गर्ने जस्तै मैले चाहिँ चाहिएको टेबल स्ट्रक्चरहरू क्रिएट गर्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यो त्यसमा तिम्रो मेमोरीको साइजको कुराहरू बढाइदिनु पर्ने घटाउनु पर्ने भयो भने या तिम्रो त्यो त्यो उसमा के भन्छ त्यो डाटाबेसमा लागि चाहिने हार्ड ड्राइभहरू चाहिँ अपडेट गर्नुपर्ने या तिमी
ब्याकअप रिस्टोर गर्न पर्ने चाहिँ मेरो चाहिँ हार्डवेयर सफ्टवेयर पावर ब्याकअप पावर फेलरका कुराहरू चाहिँ मैले आफैले के केयर गर्नु पर्थ्यो भने क्लाउड प्रोभाइडरले चाहिँ त्यो त्यसमा ब्याकअपका पावर फेलरका कुराहरू सिस्टम क्र्यास भयो या हार्ड ड्राइभर क्र्यास भयो भने त्यसमा ब्याकअप रिस्टोर कसरी गर्ने सबै कुराहरू चाहिँ के गर्छ क्लाउड प्रोभाइडरले क्लाउड प्रोभाइडरले प्रोभाइड गर्छ. हामीले चाहिँ एज अ डाटाबेस हामीले चाहिँ त्यो डाटाबेसलाई एज अ सर्भिसको रूपमा लिन सक्छौँ. त्यसमा हामी टेबल क्रिएट गर्ने इन्सर्ट अपडेट डिलिट गर्ने कामहरू चाहिँ गर्नु गर्छौँ होइन. तर बाँकी काम जस्तै यसलाई चाहिँ चाहिने हार्डवेयरको कुराहरू यसलाई ब्याकअप कसरी गर्ने मतलब ब्याकअप गर्ने काम आफ्नै हो न आफ्नो ठाउँमा छ कसरी गर्ने विकली बाइकली कसरी गर्ने भन्ने कुरा छ. तर ब्याकअप गर्ने लागि स्पेसहरूको म्यानेजमेन्ट गरिदिने काम क्लाउड प्रोभाइडर गर्छ. पावर ब्याकअप पावर इस्युहरू चाहिँ आउन दिँदैन त्यो सबै कुरा चाहिँ के गर्छ क्लाउड प्रोभाइडरले सपोर्ट गर्छ. ठिक छ. अनि त्यही अब यो डाटाबेस एज अ सर्भिसमा चाहिँ तिम्रो हाम्रो लेबर कस्टको कुराहरू हुँदैन भन्ने खालको कुरा हो. अन प्रमिसेसमा जस्तै हामी इन्फ्राक्चर आफैले बनाउनु पर्दैन. इनआउट डाटाबेस एडमिनिस्ट्रेटर चाहिँदैन होइन. यो सबै कुरा यो डाटाबेस के अरे प्रोभाइडर भेन्डरले नै उसलाई के गर्छ प्रोभाइड गर्छ. पेज युज भन्छ जति हामीले युज गर्छौँ त्यति मात्रै हामी पे गर्छौँ. जस्तै हामीले जस्तै इनहाउस चाहिँ मैले ओन प्रमिसेस चाहिँ इन्फ्राक्चर बनायो भने त हामीले डाटाबेस जति नै एक 1 GB डाटाबेस युज गरे पनि सबै त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुको लागि इन्फ्रास्ट्रक्चर बनाउनुको लागि हामीलाई पैसा पे गर्नु पर्यो. तर मैले चाहिँ 1 GB मात्रै क्लाउड प्रोभाइडर छ भने 1 GB युज गर्छ भने 1 GB कति पैसा 2 GB छ भने 2 GB कति पैसा त्यो अनुसार नै चाहिँ हामीले पेज युज गर्न सक्छौँ भन्ने खालको कुरा भयो होइन. त्यसपछि हामी यसलाई चाहिँ यो कुन वेब एप इन्टरफेस या तिम्रो एपिआईको चाहिँ के गर्न सक्छौँ एसेस गर्न सक्छौँ भन्ने टाइपको हो. यो हामी इजी अफ एसेस स्केबिलिटी डिजास्टर रिकभरी होइन. यो स्केबिलिटी जस्तै यो चाहिँ हामी एपिआई थ्रु या यहाँ के अरे वेब इन्टरफेस थ्रु चाहिँ हामी एसेस गर्न सक्ने भयो. यो चाहिँ हाम्रो चाहिँ रन टाइममा होइन पेज युज हामीले चाहिँ के भन्छ हाम्रो निड अनुसार चाहिँ हाम्रो यो डाटाबेसको स्केबिलिटीहरू यो चाहिँ एक्सपान्ड गर्ने स्टोरेजहरू एक्सपान्ड गर्न सक्छौँ भन्ने टाइप कुरा हो. र डिजास्टर रिकभरी इक्विपमेन्ट फेलर या तिम्रो पावर आउटेज होइन केस हो भने यो चाहिँ रिमोट सर्भरमा चाहिँ ब्याकअप मेन्टेनेन्स काम गर्ने काम पनि के गर्छ यो क्लाउडमा क्लाउड प्रोभाइडरले नै गरिदिने हुन्छ. यो हामीलाई चाहिँ हेडेक कम हुने पनि हुन्छ भन्ने टाइपको कुरा हो. ठिक छ. यही नै हो क्लाउड कुरा. मल्टी टेनेन्ट आर्किटेक्चर कुरा पनि त्यही नै हो. पिडिबी भनेको के रहेछ सिडिबी भनेको के रहेछ होइन. सिडिबी कसरी पिडिबी कसरी विदिन सिडिबी पिडिबी कसरी क्रिएट गर्न सक्छौँ ब्याकअपहरू कसरी गर्न सक्छौँ भन्ने खालको कुराहरू हामीले पढ्यौँ. यति नै हो यो च्याप्टर 6. यहाँसम्म तिमीहरूलाई केही क्वेसन छ भने सोधौँ. कसै केही क्वेसन छ दीपक केही क्वेसन छ? छैन सर मेरो त. आजलाई यति नै गरौँ ल. अब अर्को लास्ट च्याप्टर एउटा बाँकी छ त्यो वेनस्डे सकिन्छ. त्यसपछि हामी फेरि रिभिजन गर्नुपर्ने के भन्छ भने त्यो पनि गरौँला. त्यसपछि हामी त्यसपछि तिहार पछि चाहिँ ल्याब गरौँ है. आजलाई यति नै गरौँ त्यसो भए. मैले यो म अपलोड गरिदिन्थेँ यो च्याप्टर 4 मेरो के भन्छ त्यो नोट ऊ भएछ क्या मैले कसरी डिलिट गरेको छु. फेरि त्यो एकपल्ट म च्याप्टर 4 फेरि त्यो नोट बनाएर मलाई स्लाइड बनाएर अनि म अपलोड गरिदिन्छु है. हुन्छ सर हुन्छ. त्यो अस्ति डिलिट कहाँ कसरी डिलिट गरेँ गरेको डिलिट भएछ.